कोशी अस्पतालका चिकित्सकले जीवी शिशुलाई मृत घोषणा गरेको खुलेको छ। अस्पतालका इमर्जेन्सी शाखाका चिकित्सकले जीवी शिशुलाई मृत घोषणा गरिदिएपछि पीडित परिवार आक्रोशित भएका छन्। जदा गाउँपालिकाको वडा नम्बर 3 का दिलीप मुखिया आफ्नो 17 महिने नवजात शिशु लिएर उपचारको लागि बुधबार बिहान कोशी अस्पतालको इमर्जेन्सी शाखामा पुगेका थिए। कमजोर अवस्थामा जन्मिएको बच्चाले दूध नखाई शिथिल भएपछि मुखियासँगै उनका आफन्त नवजात शिशुलाई उपचारको लागि कोशी अस्पतालको इमर्जेन्सी शाखामा लगेका थिए। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। तर त्यहाँ ड्युटीमा खटिएका चिकित्सकले सामान्य चेक जाँचपछि शिशुको मृत्यु भइसकेको अभिभावकलाई बताएका थिए। शिशुको मृत्यु भइसकेको जानकारी पाएपछि अभिभावकले बच्चा लिएर विराटनगरको वडा नम्बर 10 रहेको शिशुको माउले घर पुर्याएका थिए। अस्पतालले मृत घोषणा गरिसकेपछि आफन्तले दाह संस्कारको लागि तयारी गर्दै गर्दा शिशुको सास चलेको थाहा पाए। शिशुको सास चलेको थाहा पाएपछि उनीहरू फेरि शिशु बोकेर विराटनगरको गोल्डन अस्पतालमा पुगेको शिशुकी आमा उमादेवी मुखियाले बताउनु भयो। बच्चा जिन्दे छ त हाम्रो घरवाला हाम्रो भौजीहरू फेर गाडीमा चढाएका आनलकै त भर्ना करलकै त बच्चा रे जिन्दे उता कलकै मरि गेल। यो बच्चाके नै पेट उगारि देखतियै त गाडीले लए कऽ चलि जतियै सब घर न शिशुलाई हाल गोल्डन अस्पतालको एनआइसियुमा राखेर सघन उपचार भइरहेको छ। कम तौलको शिशुमा शारीरिक कमजोरी संक्रमण र चिसोको कारण समस्या भएको हुन सक्ने गोल्डन अस्पतालका डाक्टर सतीश यादवले बताउनु भयो। सानो बच्चा छ, वेट साह्रै कम छ, 1.1 केजी मात्रै छ। सँगसँगै एकदमै आउँदाखेरि एकदमै चिसो थियो अनि चिसोले गर्दाखेरि ऊ के छ मोनिटरमा अक्सिजनहरू पनि हार्ट रेटहरू पनि केही देखाइरहेको थिएन। तर पछि हामीले ट्युब राखेर अक्सिजनहरू दियौँ, अक्सिजन दिएर माथि सिफ्ट गरेर अलिक तताउँदाखेरि चाहिँ हार्ट रेटहरू चाहिँ बच्चाको छ अहिले। यसअघि कोशी अस्पतालको इमर्जेन्सी शाखामा ड्युटीमा रहेका मेडिकल अफिसर डाक्टर आकाश यादवले शिशुको मृत्यु भइसकेको अभिभावकलाई जानकारी गराएका थिए। त्यसअघि अयव लक्ष्मण माझी र अयव टिका भण्डारी समेत शिशुको शारीरिक परीक्षण गरेको जनाइएको छ। आफूहरूले परीक्षणकै आधारमा शिशुको मृत्यु भइसकेको अभिभावकलाई बताएको मेडिकल अफिसर डाक्टर आकाशको दावी छ। उहाँको आँखाले हार्टबिटले पल्सले चाहिँ छैन भनेर चाहिँ भनिन्छ। बच्चा पुरै नै अनरेस्पोन्सिभै थियो। शिशुलाई गोल्डन अस्पतालमा भर्ती गराएपछि आक्रोशित आफन्तले उपचारमा लापरवाही गरी जीवित शिशुलाई मृत बनाएको भनेर कोशी अस्पतालमा पुगेर चिकित्सक यादव सहित अन्य स्वास्थ्य कर्मीमाथि हातपात गरेका थिए। सो क्रममा डाक्टर यादवको टाउकोमा चोट लाग्नुका साथै ड्युटीमा रहेका अन्य स्वास्थ्य कर्मीलाई समेत चोट लागेको छ। घटनापछि इमर्जेन्सी शाखामा खटिएका मेडिकल अफिसर यादव सहित अन्यलाई स्पष्टीकरण सोधिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर लक्ष्मीनारायण यादवले बताउनु भयो। यता चिकित्सकमाथि हातपात गर्ने शिशु का 3 मोरङ प्रहरीले नियन्त्रणमा लिएको छ। आवर विराटनगर .net का लागि प्रेम देवान विराटनगर।